गर्ने पद्धतिको लागि जनाइएको थियो। यसभित्र यो नृत्यसँग यो गीतका शब्दहरूमा सहकारीका कुराहरूलाई जनाइएको थियो। बचत गर्नुपर्छ भन्ने कुरा सन्देश जनाइएको थियो र बचत कसरी गर्नुपर्छ, कति गर्नुपर्छ, के गरेर गर्नुपर्छ भन्ने कुराहरू जनाइएको थियो। यस्तै गत वर्ष पनि हामीलाई यस्तै खालको सन्देशमूलक नृत्य प्रस्तुत गरिदिनु भएको छ, गरिदिनु भएको थियो। राज कला केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब तिसौँ साडसभा र दसौँ अधिवेशनका अध्यक्ष महेश पन्तज्यू, प्रमुख अतिथि राष्ट्रिय सभाका आदरणीय म्याडम राजेन्द्र लक्ष्मी गैरेज्यू, विशिष्ट अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यहाँ जति कुरा हुनुपर्ने हो, जति काम हुनुपर्ने हो, सबै यो किताबमा नपर्ने भन्ने खालको जुन किसिमको कल्चर छ त्यो हिसाबले पनि मलाई 10 नम्बरको वडाध्यक्ष एवं यो संस्थाको सदस्यका पनि हैसियतले जुन किसिमले मलाई यहाँ केही कुराहरू राख्न भनेर माइक दिनुभएको छ, यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु संस्थालाई। वास्तवमा म लामो चौडो कुरा केही पनि गर्दिनँ, सम्भवत म लामो चौडो घाँटीजो फुल लाएर भाषण गर्न पनि जान्दिनँ, मैले क्षमै माग्नुपर्छ साथीहरूसित। मात्रै केही कुराहरू संस्थासित जोडिएका र अहिलेसम्म के भइदिएको हुन्थ्यो र अब के अपेक्षा गर्ने भन्ने विषयमा यतिकति मात्रै ध्यान आकर्षण गराउन चाहन्छु। अहिले भर्खरै व्यवस्थापकज्यूले एउटा प्रतिवेदनमा भन्नुभएको छ, हामी 2051 सालमा स्थापित भएको संस्था नवे कृषि सहकारी संस्था भनेर नामकरण गरिएको छ, तर अहिले मैले व्यवस्थापकज्यूको प्रतिवेदनमा देखेँ त्यहाँ लगभग हामी कृषि र पशुपालन भनेर बल्ल तल्ल 20% आसपासमा पुगेका छौँ। हामी त्यसलाई कहिले म्याचिङमा पुगिन्छ, पुर्याउन सकिन्छ भन्ने कुरा अब आउने समितिले पक्कै पनि, अब आज यो पुरानो मौजुदा समिति यहीँ विसर्जन हुने हो र अब आउने समितिले त्यस विषयमा सोध्नुपर्छ भन्ने मलाई लाग्छ। हामी कृषि सहकारी भनिसकेपछि छाती फुल्लाएर हामीले यतिजना मान्छेलाई हामी कृषिमा आत्मनिर्भर गरायौँ, अथवा तामसेन 7 नम्बर वडाको गतिविधिहरूलाई समेटेर एउटा गीत रचना गर्नुभएको छ, जो प्रवासकै सुशीला शेर सदस्य सुशीला कुँवर, सङ्गीता ढकाल र सीता गेवालीले गीत प्रस्तुत गर्छन् भन्नुभएको छ। उहाँलाई म यहाँ आएर आफ्नो प्रस्तुति गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अतिथि श्री प्रदीप खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सदस्यजीवहरू, सम्पूर्ण उपस्थित शेयरधनी महानुभावहरू, आज यो 1596 जनाको यो सदस्य रहेको यो नवयुग संस्थाको भव्य वार्षिक उत्सव समारोह यो सम्पूर्ण हाम्रा नजिकका वडावासी आज यो गर्मीको समयमा पनि यहाँहरूले संस्थालाई माया गरेर दुःखका साथ उपस्थित हुनुभएकोमा म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको माझमा आज बोलिरहँदा यहाँहरूलाई अगाडि राखेर यो हम्किरहेको अवस्थामा धैर्य धारण गर्नुभएको छ, त्यसप्रति म यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा धेरै प्रष्ट भइसकेको छ, म धेरै कुराहरू गर्न चाहन्न, तर दुई तिनवटा कुराहरू म सल्लाह सुझाव र आफूले देखेका कुराहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम संस्थालाई यहाँसम्म ल्याउनको निम्ति जुन यो सञ्चालक समितिले महेश्वर पन्तको संयोजकमा अध्यक्षतामा यहाँसम्म हुन्छ, सबैभन्दा पहिला त म यो संस्थालाई 2000 संख्याको शेयरधनीको रूपमा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी आउने निर्वाचित कमिटीले, निर्वाचित समितिले यो ढङ्गले काम गरोस्, 2000 शेयर सदस्य बनाएर विभिन्न कार्यक्रमहरू प्रतिनिधिमूलक तरिकाले र एकदम सरल ढङ्गले र खर्च मितव्ययिता तरिकाले साधारण सभा मनाउन सकोस्, त्यसले गर्दा हामी धेरै खर्चहरू पनि हामीले न्यूनीकरण गर्न सक्छौँ र हामीसँग बचेको पैसा भनेको सम्पूर्ण शेयरधनीको खातामा चाहिँ धेरै सुरक्षित गर्न सक्छौँ, त्योतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, कृषि सहकारी संस्था तर कृषिमा हामी अत्यन्तै न्यून काम भइरहेको अवस्था छ, त्यसकारणले आगामी आउने दिनहरूमा नयाँ समितिले कृषि क्षेत्रलाई अत्यन्तै अघि जिल्ला सहकारी संस्थाको भूपति सरले पनि यहाँ सुझाव दिएर जानुभएको छ, मलाई पनि अत्यन्तै मन छोयो। यो सहकारी संस्थाले कृषिसँग सम्बन्धित कामहरू अझै राम्रोसँग गर्न सकोस् र कृषि र बजारीकरणलाई चाहिँ ध्यान दिएर अगाडि बढ्न सक्यो भने यो संस्था अझै माथि पुग्छ र हाम्रा शेयर सदस्यहरूको यसमा राखेका पैसा र यहाँ हामी राम्रोसँग लिन सक्छौँ भन्ने कुरा लाग्दछ। र म अर्को कुरा के गर्न सक्छु भने यो अहिले तानसेन नगरपालिका वडा नम्बर 7 वडा अध्यक्षको हैसियतले यस संस्थालाई आगामी दिनहरूमा विभिन्न सहकार्यहरू गरेर अगाडि बढ्न सक्छौँ। हुनसक्छ कृषिकै क्षेत्रमा पनि विभिन्न यान्त्रिक सहयोगहरू तानसेन नगरपालिकाबाट हामी विगतका दिनहरूमा चाहिँ यहाँ सहयोग गर्दै आइरहेको कुरा पनि हजुरहरूलाई जानकारी नै छ, तर पनि आगामी दिनहरूमा हामी ओडाले नै पनि यस्ता कृषिका कार्यक्रमहरूमा यहाँहरूलाई आवश्यक परेका सामग्रीहरू लगायत औजारहरू र कृषिका बिउ बिजनहरू हामी मिलेर एक आपसमा सहकार्यमा चाहिँ काम गर्न सक्छौँ। हाम्रै ओडाका समुदायहरू हुनुहुन्छ, नजिकका छिमेकी समुदायहरू हुनुहुन्छ, तानसेन नगरपालिकासँग हातेमालो गरेर पनि गर्न सकिन्छ, त्यस्तै गरी ओडासँग सहकार्य गरेर पनि गर्न सकिन्छ, त्यसकारणले गर्दा सहकार्यको निम्ति हामी तयार रहेको कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु, सहकार्यबाट अगाडि बढौँ भन्ने आफ्ना भनाइहरू राख्न चाहन्छु। यो सहकारी संस्था बाहिर जति अहिले देशभरिमा जुन मोबाइल खोले पनि सहकारीको विभिन्न हल्लाहरू अभावहरू आउने गर्दछ, यस
नवयुग सहकारी संस्थामा त्यो ढङ्गको नराम्रो प्रवृत्तिहरू घुसेको छैन भन्ने कुरा पनि म यहाँहरूमा विश्वास दिलाउन चाहन्छु। म यसै सञ्चालक समितिको पूर्व उपाध्यक्षको रूपमा पनि म यहाँ रहेर काम गरेँ। यहाँका काम गर्ने तौल तरिकाहरू अनुगमन गर्ने मौका पाएँ र अहिले पनि हामी सल्लाहकारको रूपमा रहेर यो संस्थालाई अगाडि बढाउनको लागि हामी ध्यान दिएका छौँ। यहाँ आउने विभिन्न कठिनाई अवस्थाहरूमा हामी त्यहाँ पुगेका छौँ। विभिन्न सहज ढङ्गले यही निर्वाचन प्रक्रिया पनि हामी अगाडि बढाउनको लागि सहजताको निम्ति चाहिँ हामी दुवै वडा अध्यक्षहरू लागेर पनि यसमा चाहिँ सहज ढङ्गले अगाडि बढाउन निर्वाचन प्रक्रियामा नगएर अगाडि बढाउन सकियो भने एउटा एक खालको आजसम्मको इतिहास राम्रो कायम रहन सक्छ भन्ने ढङ्गले सञ्चालक समिति पनि चयन गर्दा हाम्रो पनि केही दुःख सुखमा चाहिँ हाम्रो पनि साथ रह्यो। र म अनुरोध गर्न चाहन्छु आगामी वर्षबाट हजुरहरूलाई सञ्चालक समितिमा यहाँ धेरैको सदस्यताहरू धेरैको यो पदाधिकारीहरूमा चाहिँ धेरै यहाँ लडाई भए धेरै तरिकाले कठिनाइ भयो। कतिवटा पदमा आफै मिल्नुभयो, कतिवटा पद मौरीका घारहरूमा के कस्तो गरी काम भएका छन्, मौरीका घारहरूले मह दिन थाल्यो कि थालेनन्, त्यो अनुगमन चाहिँ आगामी आउने सञ्चालक समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला मौरीका घारहरू अनुगमन गरिदिनु होला। त्यसमा चाहिँ हामी वडा नम्बर 10 को अध्यक्ष र हामी वडा नम्बर 7 को चाहिँ जनप्रतिनिधिहरू मिलेर त्यो अनुगमन गर्नेछौँ र सही ढङ्गले काम होस्, घरमा लगेर घारहरू नराखियोस् र त्यसबाट उत्पादन होस्, हजुरहरूलाई त्यसले फाइदा होस् भन्ने कामना पनि गर्न चाहन्छु। र धेरै कुराहरू नगरिकन यो सहकारी संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै अब आउँदै गरेको नयाँ वर्षमा हामी दुईटै वडाको तर्फबाट र विभिन्न नगरपालिकाका यहाँ आउनुभएका महानुभावहरूलाई एउटा सूचना पनि दिन चाहन्छु। सामाजिक सुरक्षा भत्ता हिजो मात्रै सम्पूर्णको खातामा सम्पूर्णको गइसकेको छ, त्यो सूचना पनि म जानकारी गराउन चाहन्छु। र केही कुराहरू वडामा परेका समस्याहरू विपदको अवस्थामा परेका समस्याहरू छन् भने आफ्नो आफ्नो वडामा आफ्ना समस्याहरू ल्याएर हामीलाई सहयोग गर्नुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु। र नयाँ वर्ष सँगै आएको यो विजय दशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्मतको समेत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा फगाईहरू अन्त्य गर्छु। जय सहकारी लागि नृत्य प्रस्तुत गरिदिनु हुनको लागि राजमञ्जु श्री कला केन्द्र प्रवास कान्छन सात प्रवासबाट अनुष्का आले, भावना, रिमा र रविनालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। Jodna ta man thyo jo
आफ्नो बाजुमा होला र बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद र राज मञ्जुश्री कला केन्द्र तानसेन साथ प्रवासलाई पनि धेरै धेरै धन्यवाद। यो प्रवासमा भन्नुपर्दा हाम्रो जमुनाजीको घरमा यो राज मञ्जुश्री कला केन्द्र रहेको छ। यदि कसैले नृत्यको लागि तालिम गर्न चाहनुहुन्छ भने त्यहाँ सम्पर्क गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रमको क्रममा पुरस्कार तथा सम्मानको कार्यक्रम रहेको छ र त्यसै क्रममा सर्वप्रथम अहिले 2080 एसीमा ए र ए प्लस ल्याउने भाइ बहिनीहरू अथवा यस संस्थाका शेयर सदस्य एवं बाल बचतकर्ताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। हामीले उहाँहरू सबैलाई सम्पर्क गरेका थियौँ र यदि उहाँहरू यहाँ हुनुहुन्छ भने म नाम क्रमशः नाम भन्ने गर्छु, उहाँहरू यहाँ हुनुहुन्छ भने उहाँहरू नै आइदिनु होला, यदि हुनुहुन्न भने अभिभावकजीहरू भए पनि यहाँ आएर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने सम्मान प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि यसै यो राष्ट्रिय सभा सदस्य माननीय राजु र लक्ष्मी गौडीज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसमा अध्यक्षज्यू लगायत टिका लगाइदिनु हुन अध्यक्षज्यूलाई हार्दिक हुन प्रमुख अतिथिज्यूलाई र सरिक भइदिनु हुन विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। मैले यस सम्मान पत्रमा लेखिएको कुरा म यहाँ पढेर सुनाउन चाहन्छु। नवयोग कृषि सहकारी संस्था लिमिटेड तानसेन सात प्रवास पाल्पा वार्षिक साधारण सभा तथा 10 अधिवेशन यस संस्थाका बाल बचतकर्ता श्री अङ्कुशा श्रेष्ठले विक्रम सम्बत 2080 सालको माध्यमिक शिक्षा परीक्षा यसीमा 3.49 जिपिए सहित उत्तीर्ण हुनुभएकोले यो संस्थाको चिनो प्रदान गरिएको छ, संस्थाको चिनो भनेर यहाँ भनिएको छ र म यहाँ आमन्त्रण गर्न चाहन्छु बाल बचतकर्ता अङ्कुशा श्रेष्ठ 3.53 जिपिए ल्याएर उत्तीर्ण हुनुभएको छ, उहाँलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। साथै अभिभावक आउनु भएको छ भने अभिभावक सहित यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भुवन थापा त्यसै गरी 3.31 जिपिए ल्याएर उत्तीर्ण हुनुभएका बाल बचतकर्ता प्रसिद्ध बस्यालज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु र प्रसिद्ध बस्याल सँगसँगै अभिभावकज्यूलाई पनि यहाँ आमन्त्रण गर्न चाहन्छु। प्रसिद्ध बस्यालको अभिभावकज्यू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुशील पिक अभिभावक सहित यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हार्दिक आमन्त्रण गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सेवासी अर्को राम्रो गरे उसलाई अझै राम्रो बनाऊ है, सगाईले माया गर्दै बच्चामा राम्रो बना ठिक छ।
बाह्र कक्षा उत्तीर्ण भएकोलाई पनि हामीले सम्मान गरेका छौँ, पुरस्कार पुरस्कृत गरेका छौँ। यसै क्रममा यसै संस्थाका शेर सदस्य श्री खेम बहादुर विकले प्लस टू 2.81 जिपिए ल्याएर उत्तीर्ण गर्नुभएकोले उहाँलाई यो सम्मान ग्रहणको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु। खेम बहादुर विक अफसर थापा 3.51 जिपिए ल्याएर बाह्र कक्षा उत्तीर्ण गर्नुभएको छ। अफसर